नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म पुषा बेलवासे। दर्शकबिन, कोरोना र अर्थतन्त्रमा हामी निरन्तर रूपमा रहेर हामीले नेपालमा कोरोना भाइरसले के कस्तो अर्थतन्त्रमा के कस्तो असर पारिरहेको छ हामीले विभिन्न व्यक्तित्वहरूसँग जुटेर यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। दर्शकबिन, कोरोना भाइरस चीनको वुहानबाट फैलिएको अहिले विश्व महामारीको रूपमा विश्वभरि फैलिरहेको अवस्था छ भने नेपालमा पनि यसको संक्रमण देखा परेको छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा अहिले संक्रमण पुष्टि भएको 52 जना पुगेका छन् भने 16 जना उपचारपछि घर फर्केको अवस्था पनि रहेको छ। कोरोना भाइरस नेपाल मात्र नभएर विश्व महामारीको रूपमा फैलिएको छ। यसको प्रतिफल असर भने हजारौं व्यक्तिले आफ्नो ज्यान गुमाउनु परेको छ भने लाखौं व्यक्ति यसबाट संक्रमित भएका छन् र केही व्यक्ति उपचारपछि घर फर्कने क्रम पनि रहेको छ। कोरोना भाइरस रोक्न विश्व लागि परेको छ तर यसको आतंक पनि अहिलेसम्म रोकिएको छैन। दर्शकबिन, कोरोना र अर्थतन्त्रमा रहेर हामीले कोरोना भाइरसले नेपाल प्रवेश गरेपछि नेपाल लकडाउनको अवस्थामा रहेको छ र लकडाउन आज 35 दिन पुगेको छ। 1 महिनाको अवधि कटिसकेको अवस्थामा नेपालमा रहेका विभिन्न उद्योग धन्दाहरू भने अहिले ठप्प रहेको अवस्था पनि छ। दर्शकबिन, यसले गर्दाखेरि नेपालको अर्थतन्त्र चलायमान हुने क्षेत्रहरू बन्द रहँदा यसले पक्कै पनि असर गरेको छ र भोलिको दिनमा असर नगर्ला पनि भन्न सकिँदैन। विशेष गरी अर्थतन्त्रसँग जोडिने क्षेत्रलाई मानिन्छ ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्र र अर्थतन्त्र बीच नङ मासुको जस्तै सम्बन्ध रहन्छ, किनभने अर्थतन्त्रसँग ठोक्किने या जोडिने क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र पनि हो। अहिले लकडाउनको समयमा ब्याङ्किङ क्षेत्रले आफ्नो ग्राहक वर्गहरूलाई के कस्तो सुविधाहरू दिइरहेको छ र कसरी कारोबार गरिरहेको छ, किनभने अहिले लकडाउनले गर्दाखेरि घरमा बसिरहेका ग्राहक वर्गहरूलाई डिजिटल माध्यमबाट कारोबार गर्न कतिको प्रोत्साहन गरिरहेको छ र डिजिटल पेमेन्ट गर्दाखेरि चाहिँ अहिलेको समयमा ह्याक हुने र त्यसको साइबर सुरक्षाको कतिको ध्यान पुर्याएको छ भन्ने विषयमा हामी रहेर यहाँहरूलाई जानकारी गराउनेछौँ र विभिन्न यससँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग जोडिएर पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शकबिन, अर्थतन्त्र र कोरोनामा रहेर हामीले नेपालको अर्थतन्त्रसँग सम्बन्धित विशेष क्षेत्रहरूमा के कस्तो असर पर्न गएको छ र भोलिको दिनमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा पनि हामीले यहाँहरूलाई निरन्तर रूपमा रहेर प्रत्यक्ष प्रसारणमा जोडिएर जानकारी गराउँदै आएका छौँ र आज पनि हामीले विशेष क्षेत्र ब्याङ्किङ क्षेत्रमा जोडिने प्रयास गर्नेछौँ। दर्शकबिन, कोरोनाले नेपालको अर्थतन्त्र मध्ये विशेष क्षेत्र मानिने पूर्वाधार निर्माण, जलविद्युत पूर्वाधार निर्माण, ब्याङ्किङ, कृषि विभिन्न क्षेत्र रहेका छन्। यसमा कोरोना भाइरसले पक्कै पनि असर पारेको छ र भोलिको दिन सामान्य अवस्था आउँदा पनि असर नपर्ला भन्न सकिँदैन। दर्शकबिन, हामी अहिले प्रत्यक्ष फोन लाइनमा हामीसँग हुनुहुन्छ डिजिटल कारोबार सम्बन्धी अहिले के कस्तो छ र भोलिको दिनमा कोरोना भाइरसले के कस्तो असर पर्न सक्छ भन्ने विषयमा हामीलाई जानकारी दिनको लागि हुनुहुन्छ हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल। रेवतीजी, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। कोरोनाको असर अहिले ब्याङ्किङ क्षेत्रमा कस्तो देख्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। निकै समसामयिक प्रश्न गर्नुभयो। अहिले म अलिकति देशको आर्थिक गतिविधिकैबाट कुराकानीहरू सुरु गरौँ। अहिले देशमा आर्थिक गतिविधिहरू चाहिँ ठप्प प्राय छ। यसैको कारणले गर्दाखेरि अहिले समग्र रूपमा चाहिँ अर्थतन्त्रमा पर्ने प्रभाव र त्यसले चाहिँ साइड बाई साइड ब्याङ्किङ क्षेत्रमा पार्ने प्रभावहरूको बारेमा पनि हामीले कुरा नगरिकन बस्न सक्दैनौँ। अहिले आर्थिक गतिविधि ठप्प भएको कारणले गर्दाखेरि सरकारको राजस्वदेखि लिएर आपूर्ति व्यवस्थापनहरूमा पनि ठुलो असर गरिरहेछ। यसले मूल्य वृद्धि बढाउँछ। अब जिडिपी पनि घट्न सक्ने अनुमान गरिएको छ। हामी आइएमएफदेखि लिएर वर्ल्ड ब्याङ्कको कुराकानी गऱ्यौँ भनेदेखि नेपालको जिडिपी अहिले 3% भन्दा घटिरहने अवस्था छ। उत्पादकत्वमा पनि निकै गिरावट आउने अवस्था म देख्छु। यसले चाहिँ बेरोजगारी बढाउँछ, उत्पादन आय घटाउँछ, जसले गर्दाखेरि गरिबी बढ्ने र अझै गरिबीहरूलाई चाहिँ अझै गरिबीको चाहिँ दुष्चक्रमा लैजाने अवस्था पनि छ। अब रेमिटान्सको कुरा गर्दाखेरि नेपालबाट 40 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ विदेशमा चाहिँ रोजगारीको सिलसिलामा गएका छन्। ती व्यक्तिहरूको कारणले गर्दाखेरि अब रेमिटान्स आउने क्रमहरू चाहिँ मलाई लाग्छ 10 देखि 15% चाहिँ कम आउँछ। पोहोर साल हाम्रो 880 अरब जति रेमिटान्स भित्रिया थियो, अब 800 अरब भन्दा पनि कम आउँछ भन्ने मलाई लाग्छ। यसै क्रममा ब्याङ्कको डिपोजिट पनि घट्न सक्ने अवस्थाहरू म देख्छु।
त्यसै गरेर कर्जामा पनि अब आर्थिक गतिविधि ठप्प भएको कारणले गर्दाखेरि कर्जा कारोबार पनि अलिकति जोखिममा पर्ने, खराब कर्जाको मात्रा बढ्ने, रिस्ट्रक्चर वा रिसेड्युल गर्ने, टाइमली तिर्न सक्ने चाहिँ क्षमताहरूमा कमजोर भएर जाने, त्यस कारणले गर्दाखेरि यसलाई डिफरेन्ट जानु पर्ने र कालान्तरमा पनि केही क्षेत्रहरू चाहिँ उठ्न नसक्ने गरी चाहिँ थिचिने अवस्थाहरू छ। यी विविध कारणले गर्दाखेरि अब हामी ट्रेड फाइनेन्सको पनि त्यतिकै कुरा गरौँ, बैंकको कुरा गर्दाखेरि भोलि आयात निर्यात व्यापारमा पनि यसले असर गर्छ। वैदेशिक सहायता कमी आउन सक्ने अवस्था छ, लगानीमा कमजोर हुन्छ र सहयोगको क्षेत्रहरू विभिन्न चाहिँ हामी मल्टिनेसनल एजेन्सीहरू वा बायोलेटरल एजेन्सीहरूले पनि नेपालमा आउने सहयोगहरू चाहिँ घट्न सक्नेछ। स्पेसल्ली नेपाली सेक्टरको कुराकानी गर्दा पर्यटन सेक्टरमा डाइरेक्ट असर, तपाईँ ट्राभल हेर्नुहोस्, ट्रेकिङ हेर्नुहोस्, एयरलाइन कम्पनी हेर्नुहोस्, यी क्षेत्रहरू चाहिँ सबभन्दा बढी प्रभावित भएको अवस्था छ र त्यसले साइड बाई साइड इन्टरलिङ्केज गरेर सबै क्षेत्रमा हान्छ। त्यस कारणले गर्दा साना तथा मझौला उद्योगहरू, व्यापार व्यवसायहरू, यी सबै क्षेत्रहरूमा चाहिँ असर पर्ने हुँदाखेरि बैंकको चाहिँ खराब कर्जा बढेर जाने, रेमिट्यान्सको कारणले गर्दाखेरि डिपोजिटमा आपत्ति सुधार हुन नसक्ने र गभर्मेन्टले चाहिँ जुन परिलक्षित गरेको आर्थिक वृद्धि हो त्यो आर्थिक वृद्धिमा पनि लगानी कमजोर भएको कारणले गर्दाखेरि अपेक्षित रूपमा आर्थिक वृद्धि हुन नसक्ने, यी विविध खालका समस्याहरू चाहिँ राष्ट्रिय अर्थतन्त्र र सँगसँगै ब्याङ्किङ क्षेत्रमा आउने अपेक्षा गरिएको छ र त्यो खालको चाहिँ हामीले चाहिँ प्रदर्शन गरेर जानुपर्ने अथवा गइरहेको अवस्था यसलाई जानकारी गराउन चाहन्छु। हजुर, अहिले लकडाउनले गर्दा नगद कारोबार बन्द भएर डिजिटल कारोबार गरिरहेको छ होइन, अहिले ब्याङ्कहरूले चाहिँ कसरी डिजिटल कारोबार गरिरहेका छन् अहिलेको समयमा? हजुर, बैंकहरूको साथसाथै अहिले हामी यो कारोबार गर्नको लागि हामीले निजी क्षेत्रलाई पनि पेमेन्ट सर्भिस प्रोभाइडरहरूलाई र बैंकहरूलाई सँगसँगै हामीले चाहिँ अनुमति दिएर गएको अवस्था हो। अहिले स्पेसल्ली हामीमा डिजिटल ब्याङ्किङको कारोबारको कुरा गर्दाखेरि कार्ड ब्याङ्किङको कुरा गर्छौँ, जसमा एटिएमको चाहिँ क्यास विड्रल वा डेबिट कार्डको चाहिँ युटिलाइजेसन भनौँ, पिएस मेसिनहरूमा युज गर्ने वा चाहिँ पर्चेसहरूमा पनि खरिद गर्ने, एटिएम मेसिनमा चाहिँ पनि सकेसम्म जान नपरोस् भन्ने मोबाइल ब्याङ्किङको कुराहरू गर्छौँ। अहिले हामी अरू इन्टरनेट ब्याङ्किङहरू, अनलाइन ब्याङ्किङको कुरा गरिरहेका छौँ, इलेक्ट्रोनिक चेक क्लियरिङको कामहरू हामी हेर्छौँ। आइपिएसहरू छ, कनेक्ट आइपिएस भन्ने खालका प्रोडक्टहरू छ क्लियरिङ हाउसले चलाउने। त्यसै गरेर क्युआर कोड मार्फत, क्विक रिस्पोन्स कोड मार्फत पनि कारोबार गर्न सक्ने यो खालको अवस्था छ। तपाईँ पोइन्ट अफ सेल्स मेसिनको कुराहरू गर्नुहोस्, अनि विभिन्न खालका कम्पनीहरू हामीले अहिले दिएका कारोबार गर्न अनुमति दिएका सिटी सेवा लगायतका आइएमए, खल्ती लगायतका यी खालका चाहिँ 13वटा कम्पनीहरू, यिनीहरूले मोबाइल वालेटहरू चलाइरहेछन्। त्यसै गरेर बैंकहरूले चाहिँ मोबाइल वालेट चलाइरहेछन्। अहिले राष्ट्र ब्याङ्कले आफै पनि आरटिजिएस कारोबारको अपरेसन रियल टाइम ग्रस सेटलमेन्ट सिस्टम भनेर हाई भ्याल्यू एन्ड क्रिटिकल पेमेन्टको लागि राष्ट्र ब्याङ्कले आफै पनि आरटिजिएसको चाहिँ चलाइरहेको छ। 2 लाखभन्दा बढीको भुक्तानी चाहिँ ब्याङ्किङ च्यानल मार्फत गराउनको लागि आरटिजिएस चलाइरहेको छ। त्यसै गरेर बैंकहरूले एसएमएस ब्याङ्किङको कुराहरू, फाइबर ब्याङ्किङको कुराहरू, ब्रान्चलेस ब्याङ्किङहरू, एजेन्ट ब्याङ्किङहरू, यस्ता खालका यावत कुराहरू चाहिँ अहिले नेपाललाई चाहिँ ग्रेजुअली रूपमा अब हामी एकैचोटि हामी चाहिँ अपेक्षा गर्न सक्दैनौँ एकैचोटि सड्को मार्नको लागि। त्यस कारणले गर्दाखेरि पनि अहिले हामी यी विविध खालका चाहिँ डिजिटल ब्याङ्किङहरूलाई बिस्तारै प्रमोट गरेर जाने र यो चाहिँ राइट टाइम हुनसक्छ। अहिले यस्ता खालका लकडाउनहरू चाहिँ यो चाहिँ डिजिटल ब्याङ्किङको चाहिँ अपग्रेड गर्नको लागि, डिजिटल ब्याङ्किङलाई बिस्तारै नेपाली चाहिँ भूमिमा चाहिँ बढाउनको लागि चाहिँ यो राइट टाइम हुनसक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यही गतिमा चाहिँ कारोबारहरू अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। ग्राहक वर्गहरूलाई डिजिटल कारोबार गर्दा अझै थप के आवश्यकता देख्नुहुन्छ यहाँले? स्पेसल्ली अहिले म चाहिँ क्रेडिटका ट्रान्जेक्सनहरू पनि साथसाथै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामी चाहिँ पेमेन्टको कामहरू र ट्रान्सफरको कामहरू पनि गरिरहेका छौँ। साथसाथै क्रेडिटका कामहरू पनि अनलाइन मार्फत गराउन सक्यो भनेदेखि अझै बेस हुन्छ। यसमा मैले अलिकति चाहिँ सुरुमा डिजिटल कारोबारहरू बढाउनको लागि यसमा लाग्ने चार्जेसहरू, शुल्कहरू चाहिँ नलागोस् भनेर अहिले हामी लकडाउनको पिरियडमा चाहिँ हामी चाहे आरटिजिएसको कारोबार होस्, चाहे एटिएमको कारोबार होस्, चाहे क्लियरिङ हाउस मार्फत गर्ने कारोबार होस्, यावत कारोबारहरू वा इन्टरअपरेबल भनौँ, एउटा ब्याङ्कको चाहिँ कार्ड अर्को ब्याङ्कमा छिराउँदाखेरि वा अर्को एटिएम मेसिनमा चाहिँ छिराउँदाखेरि पनि पैसा नलाग्ने वा डिजिटल पेमेन्ट गर्दाखेरि लाग्ने शुल्कहरू नलाग्ने र सकेसम्म डिजिटल पेमेन्टहरू कारोबार गर्दाखेरि केही रिबेटहरू दिने, यो खालका चाहिँ टेक्निक्सहरू चाहिँ अप्नाउन सकियो भनेदेखि धेरै जनताहरू त्यतातिर आकर्षण हुन सक्ने अवस्थाहरू म देख्छु। अहिले हामीले हेर्छौँ बिएलबी ग्रामीण क्षेत्र, अब हामी सहरी क्षेत्रमा कुराकानी गर्दाखेरि इन्टरनेटको कुरा गरौँला, मोबाइल वालेटको कुरा गरौँला, अरूको विविध खालका कुराहरू गरौँला, कार्डको कुरा गरौँला, पिएस मेसिनको कुरा गरौँला,
ग्रामीण क्षेत्रमा इन्टरनेट लगायतका अरू खालका सेवा सुविधाहरूले गर्दाखेरि ग्रामीण क्षेत्रको अवस्था त्यति धेरै उत्साहप्रद छैन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर पनि जसरी हामी बिएलबीको कारोबार ब्रान्चेस ब्याङ्किङको कारोबार गरिरहेका छौँ त्यस्ता खालका एजेन्टहरूलाई 2-3-4वटा ब्याङ्कहरूको एजेन्ट भएर काम गर्न सक्ने, चार्ज नलाग्ने, इन्टरअपरेबल बनाउन सक्ने यस्ता खालका मेकानिजमहरूमा चाहिँ हामी प्रवेश गर्न सक्यौँ भनेदेखि अलिकति राम्रो हुन्छ भन्ने मलाई लाग्छ। केही क्षेत्रहरूमा तपाईँ पस मेसिनमा गएर कुराकानी गर्नुहोस्, तपाईँले केही सामानहरू खरिद गरेर पेमेन्ट गर्न चाहनुभयो भनेदेखि पस मेसिन सञ्चालकहरूले अहिले पनि एडिसनल शुल्कहरू लिने अवस्था छ। त्यो एडिसनल शुल्कहरू या त नलाग्ने या त त्यो शुल्क लाग्ने हो भनेदेखि सम्बन्धितले चाहिँ यो चाहिँ गभर्मेन्ट वा चाहिँ ब्याङ्कहरूले बिहोरेर कस्टमरहरूलाई चाहिँ निःशुल्क सर्भिसहरू गर्ने र सकेसम्म अझै यस्ता खालका सर्भिसहरू गर्दाखेरि डिजिटल ट्रान्जेक्सनहरू गर्दाखेरि कुनै खालको रिबेटहरू दिने, कन्सेसनहरू दिने, छुटहरू दिने त्यो खालको प्रोग्रामहरू हामीले लन्च गर्न सकियो भनेदेखि यसलाई अझै यो कारोबारहरू बढाउनको लागि चाहिँ बढी उपयुक्त हुन्छ। त्यसै गरेर ब्याङ्कहरूले पनि आफ्ना पोलिसी प्रोसिडियरहरूमा लोनका ट्रान्जेक्सनहरूदेखि लिएर सबै पेमेन्टहरूमा चाहिँ लाग्ने चार्जहरू नलिने वा मिनिमम चार्जहरूमा चाहिँ गर्ने खालको मेकानिजम बनाउन सकियो भनेदेखि यस्ता खालका कारोबारहरूलाई चाहिँ हामी अरू क्षेत्रमा विस्तार गर्न पनि थप सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ छ। हाम्रो चाहिँ सोचाइ त्यही किसिमले अगाडि बढिरहेको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। हजुर, नेपालमा अहिले डिजिटल कारोबारबाट भुक्तानी मात्र भइरहेको अवस्था छ। भोलिको दिनमा यसलाई जुन लोन प्रोसेसको माध्यम पनि डिजिटल माध्यममा यसलाई ढाल्न सकिन्छ, यसमा राष्ट्र ब्याङ्कले के गर्दैछ या भोलि बिहान ल्याउने योजना बनाइरहेको छ? स्पेसली राष्ट्र ब्याङ्कले चाहिँ पोलिसी दिने हो र त्यो पोलिसी कार्यान्वयन भयो कि भएन भनेर मोनिटरिङ गर्ने हो। यहाँलाई चाहिँ बुझाउँ, हामी राष्ट्र ब्याङ्क भनेर हामी रेगुलेटरहरू हो, जहिले पनि हामी के चाहन्छौँ त भनेर भन्दाखेरि ब्याङ्कका कागजातहरू चाहिँ मिनिमम कागजातहरू लिएर ग्राहकलाई चाहिँ सहजीकरण होस्। काम कारोबार गर्दाखेरि ग्राहकलाई अलिकति कोलेट्रलहरूको हेर्ने चाहिँ समस्याहरू, त्यहाँ डिजिटल सिग्नेचरहरूलाई चाहिँ मान्यता दिएर चाहिँ कारोबार नगरेको अवस्थाहरू र सेक्युरिटीहरूको साइट भिजिट गर्नुपर्ने, ल्याप्चे लाउनु पर्ने मान्छेहरूलाई चाहिँ अगाडि नै उपस्थित गराउनु पर्ने यो खालको अहिले ब्याङ्कहरूको सिस्टमले गर्दाखेरि अपेक्षित रूपमा डिजिटल कारोबारले चाहिँ कर्जातर्फ चाहिँ अलिकति राम्रो गति लिन सकिरहेको अवस्था हामी देख्दैनौँ। त्यतातिर हामीले एउटा सानो फड्को मार्न सकियो भनेदेखि राष्ट्र ब्याङ्कको पोलिसीबाट कुनै खालको रोकावट छैन। डिजिटल कारोबार गर्न सक्ने भनेर पनि राष्ट्र ब्याङ्कले अलरेडी चाहिँ दिइसकेको छ। हामीले 73 सालमा नै चाहिँ डिजिटल सिग्नेचरलाई मान्यता दिएर अगाडि बढ्न सक्ने भनेर सर्कुलर गएको छ। ब्याङ्कहरू आफू बढी सुरक्षित हुन चाहने कारणले गर्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा चाहिँ सम्बन्धित व्यक्तिलाई उपस्थित गराउनु पर्ने, सोझै अगाडि नै उपस्थित गराएर चाहिँ सहीसाथ गराउनु पर्ने भन्ने ब्याङ्कहरूको प्रचलनले पनि अलिकति त्यहाँनिर चाहिँ समस्या सिर्जना भएको हो। ब्याङ्कर एसोसिएसन र हामीहरू बसेर छलफल गरेर यो खालको प्रक्रियालाई अगाडि बढाउन सकियो भनेदेखि अझै राम्रो हुन्छ र यो ग्रेजुअल रूपमा चाहिँ अगाडि बढ्छ होला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने त्यहाँका ब्याङ्कहरूले घरमै बसेर पनि कारोबार गर्न सक्ने क्षमता छ भने त्यो भने नेपालमा त्यो क्षमता नरहेको अवस्था पनि छ र त्यो प्रविधिहरू भित्राउनको लागि चाहिँ के कस्तो पूर्वाधारहरूको आवश्यक पर्छ होला, यहाँको भनाइ के रहेको छ? होइन, नेपाली ब्याङ्किङ सेक्टर पनि इन्टरनेसनल प्रविधिहरूमा चाहिँ आबद्ध भइसकेका छ। यहाँलाई जानकारी गराउँ, हामी इलेक्ट्रोनिक चेक क्लियरिङको माध्यमहरू जुन हामी एमआइसिआर चेकहरू इस्यु गर्ने यहाँले चाहिँ अब हेर्नुभयो भनेदेखि हामीले 74 सालदेखि नै एमआइसिआर चेकको मात्रै कारोबार गर्छौँ, जो पनि इन्टरनेसनल प्र्याक्टिस हो। इन्टर ब्याङ्क पेमेन्ट सिस्टमको कुराहरू गर्नुभयो भनेदेखि तपाईँ ब्याङ्कमै नगइकन कारोबार गर्न सक्ने सिस्टमहरू। त्यसै गरेर चाहिँ ब्रान्डेड सफ्टवेयरहरू प्रयोग गर्नुपर्छ जहाँनिर चाहिँ जोखिम कम होस्, रिस्क मिटिगेसन होस् भनेर राष्ट्र ब्याङ्कले ब्रान्डेड सफ्टवेयरहरू प्रयोग गर्नको लागि पनि अलरेडी निर्देशन जारी गरिसकेको अवस्था छ। डिजिटल पेमेन्टमा चाहिँ सहजीकरण गरेको छ। साना साना भुक्तानीहरू चाहिँ हामीले डिजिटल वालेटबाटै गर्न सक्ने गरेर धेरै सेक्टरहरू खोलिदिइसकेका छौँ। त्यसै गरेर कार्ड बिजनेसहरूलाई पनि कार्डलाई पनि हामीले के गर्न खोजिरहेको छौँ त भनेर भन्दाखेरि इएमपी एकदम चाहिँ चिप बेसमा चाहिँ जानुपर्ने भनेको चाहिँ निर्देशनहरू दिइसकेको सन्दर्भमा अधिकांश ब्याङ्कहरूले आफ्ना कार्डहरू चिप बेस बनाइसकेको अवस्था छ। त्यसै गरेर डिजिटल सिग्नेचरको मैले भर्खरै कुरा गरेँ, आरटिजिएसको अवलम्बनको कुराहरू, पेमेन्ट गेटवे वा स्विचहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू, यी यावत कुराहरू इन्टरनेसनल ब्याङ्किङहरूसँग चाहिँ सहयोग भएर अगाडि बढ्ने र नेपालमा पनि इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ ब्याङ्किङ एक्टिभिटीहरू, डिजिटल ब्याङ्किङ एक्टिभिटीहरू अगाडि बढाउने हो। हामी अपेक्षित रूपमा हामी युरोप वा अमेरिका सरहदमा अहिले जान सक्ने अवस्थामा छैनौँ, तैपनि हामीले चाहिँ डिजिटल ब्याङ्किङमा चाहिँ निकै रूपमा चाहिँ फड्को मारिसकेको बेला पनि यहाँलाई निवेदन गर्न चाहन्छु। हामी पनि इन्टरनेसनल प्रविधिहरू भित्राउने, साइबर सेक्युरिटीका कुराहरूलाई चाहिँ अवलम्बन गर्न सक्ने, जहाँनिर बढी रिस्क हुन्छ त्यहाँनिर चाहिँ
2 फ्याक्टर 3 फ्याक्टर अथेन्टिकेसनका कुराहरू गर्ने, पिनहरू चिपबेसहरू बनाउने, ओटिपी कसैलाई चाहिँ कारोबार गर्दाखेरि ओटिपीहरू नदिने, पासवर्डहरू सेयरिङ नगर्ने, आफ्ना एकाउन्ट रिलेटेड इन्फर्मेसनहरू अरूलाई सेयर नगर्ने, यस्ता खालका इन्फर्मेसनहरू पनि हामी सँगसँगै चाहिँ लैजानको लागि ब्याङ्कहरूले वा चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडरहरू जसले लाइसेन्स दिनुभएको छ उसले आफ्नो कस्टमरहरूलाई चाहिँ एवार गर्दै जानुपर्छ है भने यी यावत खालका क्रियाकलापहरू अगाडि बढाएको कारणले गर्दाखेरि पनि हाम्रो ब्याङ्किङ सेक्टर पनि क्रमशः इन्टरनेसनल ब्याङ्किङको स्ट्यान्डर्डमा चाहिँ पुग्ने क्रममा अथवा त्यही क्रममा चाहिँ राइट वेमा अगाडि बढेको जोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो अवस्थामा वित्तीय पहुँच जुन रेसियोमा विस्तार भएको थियो होइन, त्यो वित्तीय पहुँच अहिले डिजिटल ब्याङ्किङ प्रयोगकर्ता थप्नको लागि के आवश्यकता पर्छ होला अबको दिनमा? वास्तवमा हाम्रा चाहिँ धेरै ग्राहकहरू एवारनेस अलिकति डर छ। मतलब हाम्रो चाहिँ डिजिटल ब्याङ्किङको प्रयोगकर्ताहरूमा मेरो पैसा चाहिँ ब्याङ्क खाताबाट चाहिँ घट्ने हो कि खर्च हुने हो कि मेरो नोक्सानी हुने हो कि मैले ट्रान्जेक्सन गर्दाखेरि मेरो पैसा नआउने, डिडक्सन हुने, एकाउन्टमा डिडक्सन हुने, पैसा नआउने हो कि राइट टाइममा पुग्ने हो कि होइन, यस्ता खालका कुराहरूमा चाहिँ अलिकति लिटरेसीको मैले सबभन्दा बढी खाँचो चाहिँ लिटरेसीको देख्छु। सफ्टवेयरको क्वालिटी आफ्नो ठाउँमा छ। हामीले अहिले डिजिटल केवाइसीका कुराहरू पनि गरिरहेछौँ। घरै बसेर खाता खोल्न सक्ने, आफ्ना इन्फर्मेसनहरू अपडेट गर्न सक्ने, यस्ता खालका यावत कुराहरू छन्। 3 लाइन अफ डिफेन्स भन्ने शब्द प्रयोग गर्छौँ। बिजनेस युनिटले गर्नुपर्ने कामहरू, त्यसको केन्द्रीय कार्यालय वा आइटी डिपार्टमेन्टले वा रिस्क म्यानेजमेन्ट युनिटले हेर्नुपर्ने कुराहरू, अडिटरले हेर्नुपर्ने अथवा इन्टरनल वा एक्सटर्नल अडिटरले वा आन्तरिक कन्ट्रोलका मेकानिजमहरू, यस्ता विविध खालका क्रियाकलापहरू पनि हामी साथसाथै हेरेका छौँ। त्यसै गरेर राष्ट्र ब्याङ्कले चाहिँ सिस्टम अडिट गर्नुपर्छ भनेर पनि के गरिदिएको छ त भन्दाखेरि आफ्नो सिस्टमले राम्ररी फङ्सन गरिरहेको छ कि छैन, त्यहाँ कुनै लुपहोल्सहरू छ कि छैन, कुनै खालका चाहिँ मालवेयरहरू वा कुनै खालका भाइरसहरूले चाहिँ त्यहाँ दुःख दिइरहेको छ कि, यस्ता खालका यावत विषयहरूको बारेमा चाहिँ अध्ययन गर्ने, रिपोर्ट जेनेरेट गर्ने र ग्रेजुअली इम्प्रुभ गर्दै जाने, आगामी दिनमा चाहिँ इम्प्रुभ गर्दै जाने, यस्ता खालका कुराहरू पनि छ। र ग्राहकहरूलाई परेको समस्याहरू क्विकली रेस्पोन्ड गर्नको लागि इन्सिडेन्ट रेस्पोन्स टिमहरू चाहिँ बनाएर सबै ब्याङ्क वित्तीय संस्था वा डिजिटल ब्याङ्किङको कारोबार गर्नेहरूले चाहिँ अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि सुरक्षित राख्नको लागि हामीले सुरुमै तपाईँलाई थाहा छँदैछ, हामीले सञ्चालकहरू, संस्थापकहरू, त्यो ब्याङ्क खोल्नेदेखि लिएर हाम्रो चाहिँ डिजिटल वालेट कारोबार सञ्चालन गर्ने संस्थाहरूका ती पर्सनहरूको हामी फिट एन्ड प्रपर टेस्ट पनि गर्छौँ। ती खालका व्यवस्थाहरू भइसकेपछि मलाई लाग्छ डुअल अथेन्टिकेसनका कुराहरू, रिस्क बेस्ड कन्ट्रोल मेकानिजमहरू बनाउनुपर्छ भन्ने खालका हाम्रा निर्देशनहरू क्रमशः कार्यान्वयन गर्दै गइसकेपछि मलाई लाग्छ यो हाम्रा कारोबारहरू, डिजिटल ब्याङ्किङको कारोबारहरू जति हामी डिजिटल ब्याङ्किङमा पस्छौँ त्यति नै रिस्क क्रिएट हुन्छ। ती रिस्कहरू मिटिगेट गर्नको लागि सहज हुँदै जान्छ भन्ने हामीले विश्वास लिएका छौँ। अहिलेको समयमा आरटिजिएस प्रणाली कतिको प्रभावकारी देखिन्छ? निकै प्रभावकारी। म तपाईँलाई चाहिँ सेयरिङ गरौँ, हामीले आरटिजिएस धेरै भएको छैन। हामीले मङ्सिरको 6 गतेदेखि मात्रै फुल रूपमा चाहिँ यो आरटिजिएसको चाहिँ लाइभ गरेर गएका थियौँ। आरटिजिएसको कुराकानी गर्दाखेरि हाम्रो रेगुलर टाइममा करिब चाहिँ 1200 ट्रान्जेक्सनहरू हुन्थ्यो र 40 अरब प्लसको चाहिँ ट्रान्जेक्सन हुन्थ्यो। रेगुलर टाइम हामी लकडाउन पिरियडभन्दा अगाडिको कुरा गरेको थियौँ। लकडाउनको पिरियड पछाडि पनि अहिले हामी हेर्नुभयो भनेदेखि 400 जति कारोबार चाहिँ डेली भइरहेको छ आरटिजिएसबाट र करिब 27-28 अरबको चाहिँ डेली कारोबार भइरहेको अवस्था छ। धेरै मान्छेहरूलाई आरटिजिएसको बारेमा एवारनेस गराउनै बाँकी छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, म तपाईँलाई हिजोको मात्रै एउटा फिगर गरौँ, हिजोको आइतबारको मात्रै कारोबार हेर्ने हो भनेदेखि हिजो मात्रै 560वटा कारोबारहरू करिब 44 अरब जतिको चाहिँ आरटिजिएस ट्रान्जेक्सन भएको छ। त्यस कारणले गर्दाखेरि लकडाउन पछिको तपाईँलाई टोटल फिगरको कुरा गर्ने हो भनेदेखि हामीसँग करिब 12,000 जति कारोबार भएछ र करिब 800 अरब जतिको चाहिँ कारोबार आरटिजिएस मार्फत भएको पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसले निकै ठुलो रूपमा चाहिँ विश्वास क्रिएट गरेको छ। त्यस कारणले गर्दाखेरि आरटिजिएस चाहिँ आगामी दिनमा हाई भ्यालु, यो आरटिजिएसको तिहारलाई चाहिँ सेयरिङ गर्नुपर्दा हामी 2 लाखदेखि 20 लाखसम्मको चाहिँ शैक्षिक रूपमा, 20 लाखदेखि माथिको चाहिँ हामीले अनिवार्य रूपमा गर्ने भन्ने हाम्रो कालान्तरको जुन खालको प्लानिङ हो, त्यो प्लानिङमा चाहिँ हामी सफल हुन्छौँ र सेफ्टी रूपमा चाहिँ हामी फन्ड ट्रान्सफर गर्नको लागि हामी चाहिँ सफल हुन्छौँ र यसले चाहिँ निकै लोकप्रियता हासिल गर्छ। र यो एउटा चाहिँ रियल टाइममा भनेको तुरुन्तै पेमेन्ट, नामै आरटिजिएस रियल टाइम ग्रस सेटलमेन्ट भनेको विदिन 10 to 20 मिनटमा तपाईँले चाहिँ यहाँबाट क्लिक गर्नुभएको अर्को पार्टीले पेमेन्ट पाउँछ भनेपछि यो सिस्टममा भोलि अधिकांश चाहिँ भुक्तानीकर्ताहरू, अधिकांश चाहिँ फन्ड ट्रान्सफरकर्ताहरू चाहिँ यतातिर आकर्षित हुने हामीले विश्वास लिएका छौँ।
नेपालमा भएका डिजिटल ब्याङ्किङ प्रणाली संरक्षणका लागि थप के गर्नु आवश्यक देखिन्छ? धन्यवाद। यो अत्यन्तै समसामयिक प्रश्न हो। अहिले हामी चाहिँ सबभन्दा ठुलो कुरा त हामी सक्षम जनशक्ति र एवारनेसको बढी महत्त्वपूर्ण चाहिँ कुराकानीहरू त्यहाँ आउँछ। हाम्रा एउटा त युजरहरू फ्रेन्डली हुन पर्यो सबभन्दा पहिलो। दोस्रो कुरो चाहिँ केवाइसी, मतलब हाम्रो यस्ता अपडेटहरू चाहिँ हामी अनलाइन मार्फत लिने गर्नु पर्यो। यस्ता सञ्चालकहरू चाहिँ दक्ष हुनु पर्यो। जति जति चाहिँ डिजिटल ब्याङ्किङको कारोबारहरू बढ्दै जान्छ त्यति त्यति जोखिमहरू बढ्दै जाने कारणले हरेकतिर चाहिँ यिनीहरूले चाहिँ आफै पनि यिनीहरूले एवार गर्नु पर्यो र क्लाइन्टहरूलाई पनि यो कारोबार चाहिँ यसरी गर्ने भनेर विभिन्न खालका एवारनेस कार्यक्रमहरू हामी चाहिँ मिडिया मार्फत हुन्छ वा चाहिँ आफ्ना ब्रोसरहरू मार्फत हुन्छ वा वेबसाइटहरूबाट हुन्छ, त्यो गर्नु पर्यो। राष्ट्र ब्याङ्कको काम पोलिसीबाट चाहिँ कन्ट्रोल गर्ने हो। त्यो पोलिसी जारी गर्ने, त्यो पोलिसीलाई ओभरसाइट वा मोनिटरिङ गरेर ती खालका क्रियाकलापहरू अगाडि बढाउने हो। यसमा राष्ट्र ब्याङ्कको ओभरसाइट प्रभावकारी छ। म त्यसमा भन्दाखेरि पनि एवारनेस क्रिएट गरेर पिन कसरी सुरक्षित गर्ने, पासवर्ड कसरी प्रयोग गर्ने, ओटिपी वान टाइम पासवर्डहरू कसरी युज गर्ने, एलर्ट म्यासेजहरूलाई चाहिँ कसरी प्रभावकारी बनाउने, रेस्पोन्स टिमहरूलाई चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने, क्लाइन्टहरूको गुनासो आउन साथ विदिन मिनटमा, विदिन आवरमा अथवा विदिन सर्टेन पिरियडमा चाहिँ उसको समस्या चाहिँ समाधान गरिदिने। त्यसपछि गएर आवश्यक सिस्टम अडिट गर्ने। हामी पिसिआई डिएसएस भनेर भन्छौँ, इन्टरनेसनल चाहिँ स्ट्यान्डर्डहरू, बासेलका प्रिन्सिपलहरू। त्यसपछि गएर बिएफएमआई भनेर भन्छ, जुन मार्केट पूर्वाधार सम्बन्धी यस्ता खालका चाहिँ हाम्रा पूर्वाधारहरू चाहिँ तयार गर्दै जाने, स्ट्रिक्ट कोड अफ कन्डक्टहरूको चाहिँ पालन गर्दै जाने र देखिएका समस्याहरू, जस्तै तपाईँले भन्नुहोला कहिलेकाहीँ मैले एटिएम मेसिनमा चाहिँ मेरो चाहिँ कार्ड छिराएँ, पैसा आएन, तर मेरो खाता डिडक्सन भयो भनेदेखि त्यो कसरी म्यानेज गर्ने भनेर क्विकली रेस्पोन्स गरिदिनु पर्यो। कुनै खालको कम्प्लेन आउँदाखेरि वा कम्प्लेन नआए पनि आफ्नो सफ्टवेयर हेरेर चाहिँ तुरुन्तै म्यानेज गरिदिने खालको मेकानिजम बनाउनु पर्यो। त्यसै गरेर वालेटबाट मैले अर्डर गरेँ, अर्डर मेरो एकाउन्ट चाहिँ डेबिट भयो तर सम्बन्धित ठाउँमा क्रेडिट भएन भनेदेखि त्यस्ता खालका प्रब्लमहरू छन् भनेदेखि तुरुन्तै ट्याकल गरिदिने मेकानिजम जुन खालको हामीले इस्टाब्लिस गर्न खोजेका छौँ तिनीहरूको फुल्ली कार्यान्वयन गर्न सकियो भनेदेखि मलाई लाग्छ त्यस्ता खालका सुरक्षा व्यवस्थाहरू अवलम्बन गरिन्छ। वार्षिक रूपमा र पिरियडिक रूपमा चाहिँ सिस्टम अडिट गर्न सकियो, आइटी अडिट गर्न सकियो भनेदेखि यी समस्याहरू निकै हदसम्म कम भएर जान सक्छ र हाम्रो चाहिँ डिजिटल पेमेन्टको प्रणाली चाहिँ थप सुरक्षित हुन्छ भन्ने हामीलाई लाग्छ। केही समय अघि टेक्नोलोजी युज गरेर जुन यो एटिएम ह्याक गरिएको थियो होइन, तर त्यसको वास्तविकता भने बाहिर निस्केको छैन भन्ने पनि छ, यसमा के भन्नुहुन्छ? होइन, म यहाँलाई चाहिँ के सेयरिङ गरौँ भनेर भन्दाखेरि एउटा सिङ्गापुरको टिम आएर नेप्सको जुन खालको चाहिँ नेप्स अन्तर्गतका 17वटा जति 11वटा कमर्सियल ब्याङ्क र 6-7वटा जति विकास ब्याङ्कहरू यसमा आबद्ध छन्, त्यो खालको उसले चाहिँ प्रारम्भिक रिपोर्ट दिइसकेको अवस्था छ। त्यसमा चाहिँ डिफिसियन्सीहरू आयो भयो भन्ने खालको कुराहरू छ, तर एक्ज्याक्टली यही डिफिसियन्सी भयो भनेर चाहिँ आइसकेका छैन। यिनीहरूको फाइनल रिपोर्ट आउन बाँकी छ र प्रारम्भिक रिपोर्ट चाहिँ उनीहरूले भेरिटन भन्ने एउटा संस्था मार्फत सिङ्गापुरको व्यक्तिहरू यहाँ आएर थप चाहिँ परीक्षण गराएर त्यसको रिपोर्ट यिनीहरूले चाहिँ प्रारम्भिक रिपोर्ट चाहिँ राष्ट्रपतिमा पनि पेश गरिसकेको अवस्था छ। अब फाइनल रिपोर्ट आइसकेपछि हामी पनि फेरि छलफल गर्छौँ र कहाँनिर समस्या भएको हो, आगामी दिनमा यस्ता खालका समस्याहरू चाहिँ नेपालमा दोहोरिन नपाओस्। हुन त यो यस्ता खालका डिजिटल ब्याङ्किङहरू ह्याक हुने भन्ने खालका समस्याहरू तपाईँ अमेरिका, युरोप, अस्ट्रेलिया, जर्मनी विभिन्न ठाउँमा हेर्नुभयो भनेदेखि नयाँ खालका साइबर क्राइमहरू आइरहन्छ, तर बाहिर आयो भन्दैमा हामीले पनि त्यो खालको कामहरू गर्न दिनुपर्छ भन्ने मेरो आशय होइन। तर यस्ता खालका समस्याहरू आगामी दिनमा चाहिँ नआओस् भनेर हामीले चाहिँ ट्याकल गर्नको लागि हामीले चाहिँ गर्नुपर्ने आफ्नो बुद्धिमत्तापूर्ण गर्नुपर्ने कामहरू, सफ्टवेयरमा गर्नुपर्ने सुधारहरू, आवश्यक परिमार्जनहरू, विभिन्न खालका भाइरसहरू वा मालवेयरको एट्याकबाट बस्नुपर्ने सुरक्षा चाहिँ विधि वा प्रविधिहरू अवलम्बन गर्नुपर्ने उपायको बारेमा चाहिँ हामीले त्यो रिपोर्ट चाहिँ फाइनल पढिसकेपछि सम्बन्धित स्टेक होल्डरसँग छलफल गरेर आवश्यक कदम चाल्ने नै छौँ भनेर यहाँलाई विश्वास दिलाउन चाहन्छु। कोरोना पछि ब्याङ्किङ क्षेत्रमा डिजिटलाइजेसनको सम्भावना र अवसर कस्तो देख्नुहुन्छ? अत्यन्तै राम्रो। यो एउटा मैले अघि सुरुमै पनि भने एउटा राम्रो अपर्च्युनिटी हो। यो अपर्च्युनिटी हुनको लागि हामीले चाहे आइदर चाहिँ कार्ड ब्याङ्किङको कुराहरू होस् अथवा डेबिट कार्ड होस्, क्रेडिट कार्ड होस्, प्रिपेड कार्ड होस्, यी सबै कार्डहरूको पनि सुरक्षा हामी त्यत्तिकै अपनाएर जानुपर्छ। अबको ब्याङ्किङ भनेको वान क्लिक ब्याङ्किङ हो। अब भोलि रोबोटको माध्यमबाट कारोबार गर्ने, घरै बसी बसी कारोबार गर्ने, भर्चुअल ब्याङ्किङको कारोबारमा हामी जाने। हामी चाहिँ अब धेरै ब्रान्चहरू पनि खोल्ने होइन। अब हामी के गर्छौँ त भनेर भन्दाखेरि
सकेसम्म हामी भर्चुअल ब्याङ्किङमा जाने हो अथवा चाहिँ उपस्थिति बिना नै ब्याङ्किङ कारोबार ब्याङ्कमा उपस्थिति बिना नै ब्याङ्किङ कारोबार गर्ने हो। वान क्लिकको आधारमा मोबाइलको आधारमा तपाईँको इन्टरनेटको आधारमा कम्प्युटरबाटै चाहिँ कारोबार गर्ने अवस्था चाहिँ बढाउनेतिर हामी जानुपर्छ। एनआरबीले यही सोचेर प्राइभेट सेक्टर ब्याङ्कहरूलाई मात्रै होइन यस्ता कारोबारहरू बढाउनको लागि हामीले चाहिँ प्राइभेट सेक्टरलाई पनि अनुमति दिएको अवस्था हो। मलाई लाग्छ यसमा राष्ट्र ब्याङ्कले पनि पर्याप्त अनुगमन गरेरै गइरहेको अवस्था हो र यो बढाउनको लागि हामीले क्लियरिङ हाउसलाई थप व्यवस्थित गर्नुपर्ने अवस्था म देख्छु। त्यसै गरेर इन्टरनेट ब्याङ्किङको हामीले चाहिँ तपाईँले कोभिड भइसकेपछि अथवा यो हाम्रो चाहिँ अहिलेको चाहिँ पेन्डेमिक आइसकेपछि राष्ट्र ब्याङ्कले पनि मोबाइल ब्याङ्किङ र वालेटबाट गरिने कारोबारको सीमामा वृद्धि गर्यो। बिजनेस कन्टिन्युटी प्लान अनुसार घरमै बसेर कारोबार गर्यो भनेर भन्यो। आरटिजिएसबाट गर्ने कारोबारहरू निःशुल्क गर्यो। ब्याङ्कहरूले कार्डबाट गर्ने कारोबारहरू मेरो आफ्नोमा अनहस र अफहस भन्छ आफ्नैमा एटिएम छिराउँदा अथवा एटिएम मेसिनमा कार्ड छिराउँदा वा अर्कोमा छिराउँदाखेरि पैसा नलाग्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरेर हामीले चाहिँ अब कार्डबाटै अथवा डिजिटल ब्याङ्किङबाटै कारोबार गर्नुहोस् भनेर सबैलाई अनुरोध गरेका छौँ। त्यसमा सम्पर्क व्यक्तिको रूपमा डिजिटल ब्याङ्किङको रूपमा राष्ट्र ब्याङ्कले मलाई नै तोकेको छ। विभिन्न खालको समस्या आयो भनेदेखि तुरुन्तै ट्याकल गर्नको लागि क्लियरिङ शुल्कमा हामीले चाहिँ क्लियरिङ शुल्क नलाग्ने भनेर व्यवस्था गरेका छौँ र राष्ट्र ब्याङ्कले मतलब दिएको आरटिजिएसमा पनि असार मसान्तसम्म चार्ज नलाग्ने व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी दिन भनेको वान क्लिक ब्याङ्किङ हो। अब हामी यस्ता खालका कारोबारहरूलाई यो राइट टाइम पनि हो बढाउने आगामी दिनमा मान्छेहरूको चाहिँ जनचेतना वा एवेरनेस बढाउन सकियो भनेदेखि यस्ता खालका क्रियाकलापहरू अझै थप बढेर जाने विश्वास गर्न सकिन्छ र यसले चाहिँ एउटा सुवर्ण अवसर विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न खालका नकारात्मक असर पारे पनि डिजिटल ब्याङ्किङलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो एउटा उपयुक्त अवसर हो। यो चाहिँ एउटा अपर्च्युनिटी हो। सबै हामी चाहिँ डिजिटल कारोबारमा लाग्ने संस्था व्यक्ति निकायहरूको लागि चाहिँ यो चाहिँ एउटा गुड टाइम हो राइट टाइम हो भन्ने हामीले अपेक्षा गर्न सक्छौँ र यसले चाहिँ एउटा गुड अपर्च्युनिटी वा लेसन लर्न हामीलाई गराएको छ भनेर हामीले बुझ्न सक्छौँ। हवस् त यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल। उहाँले हामीलाई राष्ट्र ब्याङ्कले गरेका निर्देशनहरूबारे केही जानकारी गराइसक्नु भएको छ। त्यसमध्येमा पनि अहिले लकडाउनले गर्दा ब्याङ्किङ क्षेत्र राम्रोसँग खुल्न नसक्ने अवस्था रहेकोमा अहिले ब्याङ्किङ क्षेत्रले लकडाउनको अवस्थामा चाहिँ आफ्ना ग्राहक वर्गहरूलाई के कस्तो सेवा सुविधा दिइरहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी प्राप्त गरिसकेका छौँ र यसै क्रममा उहाँबाट हामीले अहिले नगद कारोबार बन्द रहेको अवस्थामा डिजिटल कारोबार के कसरी भइरहेको छ किनभने केही समय अघि नेपालमा केही विदेशी चिनिया पर्यटकहरू या नेपालकै केही कर्मचारीहरूले पनि टेक्नोलोजी युज गरेर साइबर ह्याक गरेको अवस्था पनि रहेको थियो। त्यसले गर्दाखेरि पनि नेपालमा डिजिटल कारोबार गर्दा डराउनु पर्ने अवस्था पनि रहेको छ र यसको सुरक्षामा कतिको महत्त्वपूर्ण पनि रहेको छ यसको सुरक्षा कतिको भइरहेको छ भन्ने विषयमा पनि हामीले उहाँसँग जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन आज हामी प्रत्यक्ष प्रसारणमा कोरोना र अर्थतन्त्रमा जोडिएर अर्थतन्त्रसँग विशेष जोडिएको क्षेत्र ब्याङ्किङ क्षेत्रमा ग्राहक वर्गहरूले के कस्तो सेवा सुविधा पाइरहेका छन् लकडाउनको बेलामा र के कस्तो सुविधाहरू दिइरहेको छ ब्याङ्कले भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। दर्शकबिन यसै क्रममा दर्शकबिन हामीले आज डिजिटल कारोबारबाट भएका जुन कारोबार कति कारोबार भइरहेको छ किनभने लकडाउनको समय अवधि अझै बढ्ने सम्भावना धेरै देखिएको पनि छ। यस विषयमा रहेर हामीले विभिन्न वर्गका ब्याङ्कहरूसँग र राष्ट्र ब्याङ्क जुन नियामक निकायले के कसरी निर्देशन जारी गरिरहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ भने अहिले हामी आज फेरि पनि नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष वसन्त लम्सालसँग जोडिएर प्रत्यक्ष स्काइप लाइभमा जोडिएर उहाँबाट हामीले जानकारी प्राप्त गर्नेछौँ र अहिले उहाँ हामीसँग प्रत्यक्ष लाइभमा पनि हुनुहुन्छ। वसन्तजी हजुर स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। हस् धन्यवाद पूजाजी। कोरोनाको संक्रमणको त्रास अहिले फैलिरहेको अवस्थामा चाहिँ यसले लघुवित्तहरूको अवस्था चाहिँ कस्तो देखिएको छ? अब लघुवित्त संस्थाहरूको अवस्था अहिले अलमोस्ट सेवा हामी फिल्ड अपरेसन नगरेको अवस्था छ। हुन त हामीले सेवा पुर्याउने उपलब्ध गराउने हिसाबले केही शाखा कार्यालयहरू चाहिँ खुलेको केही कर्मचारीहरू शाखा कार्यालयमा भएको अवस्था चाहिँ हो। तर हाम्रो फिल्ड अपरेसन चाहिँ
गाउँमा गएर समूहमा मिटिङहरू सञ्चालन गर्नुपर्ने कामको प्रकृति, तर अहिलेको नेपाल सरकारको नियम जुन सार्वजनिक ठाउँमा उपस्थित नहुने, धेरै समूहमा उपस्थित नहुने भन्ने अवस्थाले हामी त्यस्तो कार्यक्रम गर्न सकिरहेका छैनौँ। हामीले एकदमै न्यूनतम हामी अफिसमा भएर न्यूनतम सेवाहरू दिइरहेका छौँ, जुन चाहिँ हाम्रो धेरै कामको प्रकृति चाहिँ फिल्डमा जानुपर्ने, फिल्डमा जान नसक्ने बित्तिकै हामी कामहरू एकदम थोरै भइरहेको छ अपरेसनको हिसाबले। तैपनि हामी सक्दो आफ्नो तर्फबाट सेवा प्रदान गर्ने प्रयास गरिरहेछौँ। यो लकडाउनबाट विशेष गरी लघुवित्त क्षेत्रमा के कस्तो असर पर्ने देख्नुहुन्छ र भोलिको दिनमा पनि कस्तो प्रभाव पर्न सक्ने सम्भावनाहरू रहेका छन्? अब लघुवित्त संस्थासँग आबद्ध भनेको विपन्न वर्गका दुर्गम क्षेत्रमा बस्ने जनसमुदायहरू हो, मानिसहरू हो। त्यस कारणले यसको प्रभाव गरिबहरूलाई निश्चय नै बढी मात्रामा हुन्छ। हाम्रो जस्तो कृषि प्रधान देश, हाम्रो जस्तो रेमिटमा आधारित देश होइन, हाम्रो अब जुन कुरा चाहिँ अहिलेको यो लकडाउनले टोटल्ली बन्दको अवस्था छ, विशेष गरेर लघुवित्तका कति ग्राहकहरू रेमिटको केही पैसा केही कुराहरूले चाहिँ पनि लघुवित्तका कार्यक्रमहरू अथवा त्यो किस्ताहरू तिरेको अवस्था थियो। अब कृषिको कुराहरू पनि अहिले यो बन्दको कारणले सबै खेतीपातीको कुरा पनि बन्द भएको छ। तपाईले कति घटनाहरू पनि सुन्नु भएको छ, कृषि उपजहरू उत्पादन गरेको पनि बजारमा पुर्याउन पाइरहेको छैन, काम पनि गर्न पाइरहेको छैन, मल पाइरहेको छैन, यसको बिउहरू पाइरहेको छैन होइन। यी सबै कुराले चाहिँ कृषि पनि काम गर्न नसकेको अवस्था छ। त्यसकारण यी सबै प्रकारले सबै कुराहरूले गर्दाखेरि लघुवित्तका ग्राहकहरू यसका सेवाग्राहीहरू चाहिँ निकै मर्कामा परेको हामीले महसुस गरेका छौँ। अब यसको तथ्याङ्कको हिसाबले कति असर गरेका छ भन्ने तथ्याङ्क अहिलेसम्म हामीसँग छैन। हामी त्यो क्रममा छौँ, तथ्याङ्क लिने क्रममा, सर्वे गर्ने क्रममा र यथार्थ अवस्था बुझ्ने क्रममा छौँ। आज मात्रै हामी लघुवित्त सङ्घको बैठक बसेर हामीले एउटा कार्यदल गठन गरेका छौँ। त्यसको अध्ययन गर्नको लागि हामीले छिट्टै त्यो कार्यदलले हामीलाई यथार्थ विवरणहरू दिनेछ र हामी त्यो सार्वजनिक पनि गर्नेछौँ। तर हामीलाई अहिलेसम्मको अनुमानमा चाहिँ हामीलाई के लाग्छ भने लघुवित्त निकै प्रभावित छ। अघिल्लो भर्खरै गएको यो त्रैमासिकको अन्तिम अनि चैत्र महिनामा चाहिँ हामीले सेवा सुरुवात गरे पनि हाम्रो कुनै असुली नभएको अवस्था छ। असुली प्राय शून्य नै जस्तो छ। एकदमै थोरै संस्थाको प्रभाव चाहिँ निकै ठुलो छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। ब्याजदरको कुरा जोड्न चाहे मैले, वित्तीय संस्थाहरूले ब्याजदर घटाउनु पर्छ भनेर ऋणीहरूको पक्षबाट पनि माग उठिरहेको छ कि अब ब्याजदर घट्छ त? वसन्तजी सुन्दै हुनुहुन्छ हामीलाई? पूजाजी मैले सुन्न सकिरहेको छैन। अहिले ब्याजदरको कुरा गर्दाखेरि अहिले सुनेको छु, भन्नुहोस् न। ब्याजदरको कुरा जोड्न चाहे मैले यहाँलाई, वित्तीय संस्थाहरूले ब्याजदर घटाउनु पर्छ भनेर ऋणीको पक्षबाट पनि माग उठिरहेको छ कि साँच्चीकै ब्याजदर घट्ला त? हामी पनि चाहन्छौँ ब्याजदर घटाउन सकियोस्, तर अहिलेको हाम्रो त्यसको लागत मूल्यको हिसाबले हामी धेरै घटाउन सक्ने अवस्थामा छैनौँ। हाम्रो अहिले धेरैजसो हाम्रो स्रोत पुँजीको जुन स्रोत चाहिँ हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू नै हो, कमर्सियल ब्याङ्कहरूबाटै हामीले बरो गरेर लगानी गर्ने हो। जबसम्म ब्याङ्क वित्तीय संस्थाहरूको एबिसी वर्गको ब्याङ्क ब्याज घट्दैन, हामीले पनि धेरै घटाउन सक्ने अवस्था हुन्न। भोलिको दिनमा कमर्सियल ब्याङ्कहरू र डेभलपमेन्ट ब्याङ्कहरू र वित्त कम्पनीहरूले ब्याज दर उल्लेख्य घट्यो भनेदेखि त्यही अनुपातमा हाम्रो पनि घटाउन सक्ने सम्भावना रहन्छ। तर आजको दिनसम्म त्यस्तो घटेको धेरै छैन हामीसँग जानकारी र हाम्रो स्रोत त्यही ब्याङ्क वित्तीय संस्था भएको कारणले त्यो नघट्दासम्म हामीले धेरै घटाउन सक्ने अवस्था छैन। हामी चाहन्छौँ त्यो ब्याज दर घटाउन सकियोस् भन्ने चाहिँ चाहना हाम्रो पनि छ। अहिले नगद कारोबार बन्द रहेको अवस्था छ र डिजिटल माध्यमलाई युज गरिरहेको अवस्था पनि छ हैन। यसमा चाहिँ डिजिटल माध्यममा चाहिँ ग्राहक वर्गहरू कतिको आकर्षित भएका छन् होला? वसन्तजी? अब डिजिटल माध्यम हामी पनि गर्न चाहन्छौँ, तर हाम्रो प्रकृति, हाम्रो कारोबारको प्रकृति, सेवाको प्रकृति अलिकति फरक छ। हाम्रो ग्राहकहरू एटिएम मेसिन, एटिएम एक्सेस र ब्याङ्क खातासँग त्यसरी यहाँ अहिले चलेका एप्लिकेसनहरूमा जोडिएका छैनन्। हाम्रो अधिकांश ग्राहकहरू दुर्गम क्षेत्रमा यो रोड एक्सेस बाटोभन्दा धेरै टाढा ग्रामीण क्षेत्रमा बस्ने भएको कारणले उहाँहरू कुनै त्यो खालको ब्याङ्किङ एक्सेस चाहिँ छैन। अरू कुनै ब्याङ्कहरू लघुवित्तले चाहिँ हामी कारोबार चाहिँ गाउँ घरदैलोमा गएर कारोबार दिइरहेका छौँ। त्यस कारणले हामी चाहँदै पनि त्यो सर्भिसहरू हामी दिन सकेको अवस्था छैन। यसको साँच्चै नै कुरा गरेन अरू ब्याङ्क एबिसी भन्दा पनि लघुवित्तको ग्राहक यसको कार्य प्रकृति यसको सेवा प्रकृति चाहिँ फरक छ। गाउँमा गएर होइन उहाँहरूको
ढोकामा गएर उहाँहरूको दैलोमा घर दैलोमा गएर सेवा गर्ने संस्था हो लघु वित्त संस्थाहरू, उहाँहरूसँग समूह जमानीमा काम गर्ने संस्था हो। त्यसकारणले हामी गाउँमा त्यो सेवा पुर्याउन चाहन्छौँ, तर अहिलेको पूर्वाधार यो डिजिटल प्लेटफर्म भन्छौँ, डिजिटल जुन पूर्वाधारहरू अहिले जति उपलब्ध हुनुपर्ने त्यो नभएको कारणले हामीले त्यो गर्न सकिरहेको छैन। लघु वित्त संस्थाहरूले डिजिटल माध्यमबाट पेमेन्ट गर्न सक्ने एकदमै थोरै सम्भावना छ। केही लघु वित्तहरूले अलिअलि सुरुवात गरेको छ, तर त्यो एकदमै नगर्ने रूपमा छ। त्यसकारण हामीले त्यो प्रयोग गर्न चाहेर पनि हामीले गर्न सकिरहेको छैनौँ। यसलाई सम्भव गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ? नियामक निकायबाट के अपेक्षा गर्नुहुन्छ? नियामक निकाय भन्दा पनि नेपाल सरकारबाट विशेष गरेर दात्री निकायहरू अरू इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीहरूबाट हामीले सहयोगको आशा गरेका छौँ। खास गरेर हामीलाई प्रत्यक्ष रूपमा संस्थालाई सहयोग गर्ने भन्दा पनि प्लेटफर्म जो डिजिटल कारोबार गर्नको लागि पूर्वाधार जुन चाहिँ ठुलो खर्च हुन्छ, मैले इन्टरनेसनल प्र्याक्टिसेस अरू बाहिर देशहरूमा देख्दाखेरि चाहिँ ठुला इन्टरनेसनल डोनर एजेन्सीहरू त्यहाँको सरकारले लगानी गरेर पूर्वाधार बनाएको छ। नेपालमा पनि ठुला टेलिकम कम्पनीहरू छन्, नेपाल दूरसञ्चार, एनसेल जस्ता संस्थाहरू छन्। ती संस्थाहरूले अलिकति सपोर्ट गर्ने भने मलाई लाग्छ गाउँमा त्यो डिजिटल पूर्वाधारहरू तयार हुनसक्छ। किनभने एउटा गाउँको महिला, एउटा अनपढ महिलाले उसमा भएको क्यास पैसालाई डिजिटल कन्भर्ट कसरी गर्ने, सबभन्दा ठुलो चुनौती त्यहाँनिर हो। जसको ब्याङ्क खाता छैन, जसको एटिएम मेसिन छैन, जसको एटिएम कार्ड, ब्याङ्क कार्ड छैन, तर उसँग क्यास छ अलिकति, त्यो क्यासलाई चाहिँ उसको मोबाइलमा कन्भर्ट गर्ने, डिजिटल फर्ममा कन्भर्ट गर्ने चाहिँ सबभन्दा ठुलो चुनौती हो, जुन चाहिँ अहिलेको पूर्वाधारले सपोर्ट गर्दैन। हाम्रो केही सीमित प्राइभेट सेक्टरबाट केही यो डिजिटल पेमेन्टहरू सुरुवात भएको छ, यो वालेट सिस्टमहरू सुरुवात भएको छ केही कम्पनीहरूले, तर उहाँहरूको पनि कभरेज एउटा लिमिटेड एरियामा, अर्बन र सेमी अर्बन एरियामा मात्रै छ। जुन ब्याङ्किङ कारोबार, ब्याङ्कसँग जोडिएको मान्छेहरूलाई चाहिँ सजिलो छ। जुन कमर्सियल ब्याङ्क र अरू ब्याङ्कहरूसँग नजोडिएको खाता नभएको मान्छेहरूलाई चाहिँ त्यसले धेरै काम गर्दैन। त्यस कारणले नेपाल सरकार अथवा चाहिँ डोनर एजेन्सीले चाहिँ त्यो पार्टमा चाहिँ पूर्वाधार विकासको लागि चाहिँ सहयोग गरिदियो भने भोलि लघु वित्त संस्थाहरूले पनि त्यो डिजिटल प्लेटफर्म युज गरेर यो डिजिटल माध्यमबाट चाहिँ पेमेन्ट सिस्टमहरू सुरुवात गर्न सक्छ। त्यसकारण हाम्रो अनुरोध नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्क मार्फत, नेपाल सरकार, किन राष्ट्र ब्याङ्कमा आफैले लगानी गर्दैन, नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकार र दात्री संस्थाहरूको त्यहाँ सहयोग जरुरी हुन्छ। त्यो चाहिँ पहल होस् भन्ने हामी चाहन्छौँ। आर्थिक कारोबारलाई पारदर्शी बनाउन डिजिटल भुक्तानी राज्यको लागि कतिको आवश्यक देख्नुहुन्छ यहाँले? निश्चित रूपमा यो समय अहिले डिजिटलको हो। हरेक कुराहरू अहिले तपाईँले सरकारी संस्थाहरूमा, सरकारी कार्यालयहरूमा पनि देख्नुहुन्छ डिजिटल एउटा सिस्टमहरू सुरुवात भइरहेको छ। हरेक कुरा डिजिटल, हाम्रो पासपोर्टदेखि हरेक कुरा चाहिँ डिजिटल फर्ममा चेन्ज भइरहेछ, हाम्रो लाइसेन्स डिजिटल फर्ममा भइरहेको छ। त्यसकारण यो डेफिनेटली एउटा सुरक्षित र राम्रो छ, सजिलो पनि छ र यसले चाहिँ सबैले एक्सेस गर्न जुन डाटाबेस सबैको लिनको लागि पनि सजिलो छ। जस्तै अहिले नेपालमा अझै एउटा ठुलो कुरा मिसिङ भएको के देख्छु भने हाम्रो आइडी, नागरिकता, त्यसलाई पनि डिजिटल फर्ममा नेसनल आइडीको रूपमा, सेक्युरिटी आइडीको रूपमा चाहिँ बनाइदिन सक्यो भने यो हाम्रो आइडेन्टिफिकेसन, व्यक्तिको आइडेन्टिफिकेसन अझै सजिलो हुन्थ्यो। त्यसकारण यो एकदमै महत्त्वपूर्ण छ। सरकारको हरेक निकायहरू, हरेक कामको लागि यो त्यत्तिकै सान्दर्भिक देखिन्छ। तपाईँले देख्नु भएको छ थुप्रै टेन्डर डकुमेन्टहरू, थुप्रै खालको बिडिङ प्रोसेसहरू अहिले डिजिटल माध्यमबाट भइरहेको छ। थुप्रै पेमेन्ट, केही कुरा यो कारोबार कुराहरू, अरू वित्तीयभन्दा अरू कारोबार पनि डिजिटल माध्यमबाट एउटा त्यो के अरे इलेक्ट्रोनिक माध्यमबाट भइरहेको छ। त्यसकारण यसलाई हामीले कन्भर्ट गर्न सकियो भने धेरै हामीले समय बचाउँछौँ, यसलाई एउटा सेवा पनि पारदर्शी हुनसक्छ। त्यसकारण यो डेफिनेटली एकदम महत्त्वपूर्ण छ यो, र यसलाई प्रवर्धन गर्न सबै निकायले, सबैले लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको अवस्था हेरेर नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले लघु वित्त क्षेत्रको हितमा कस्तो खालको प्याकेज ल्याउँदा राम्रो हुन्छ होला? अब मैले अघि भनिहालेँ, लघु वित्त संस्था र यसका ग्राहकहरू एकदमै ठुलो मारमा छन् अहिले यो कोभिड-19 को यो लकडाउन यो पश्चात। त्यसकारणले हामी विशेष गरेर हाम्रा ग्राहकहरूलाई एउटा लक्षित गरेर कार्यक्रम आओस् भन्ने चाहन्छौँ। किनभने विशेष गरेर विपन्न वर्गहरू जोडिएको यो कारोबार, यो संस्था लघु वित्त क्षेत्र हो। त्यसकारण उनीहरूलाई विशेष राहतको प्याकेज, अब हुन त अहिले नयाँ गभर्नर साहबले भनिरहनु भएको छ विशेष प्याकेजहरू आउँछ, ब्याङ्क वित्तीय संस्था र ग्राहकहरूलाई चाहिँ एउटा केही सहुलियत हुन्छ भन्ने आइरहेको छ। हामी आशावादी छौँ केही नयाँ कुराहरू आउँछ। खास गरेर दुई तीनवटा कुराहरू अहिले जरुरी देखिन्छ। एउटा त उहाँहरूको ऋण तिर्ने समय बढ्नुपर्छ। हामीले त्यो कुरा नेपाल राष्ट्र ब्याङ्कसँग पनि राखेका छौँ, नेपाल लघु वित्त ब्याङ्कर्स सङ्घको तर्फबाट। त्यस्तै गरेर अब सकिन्छ भने केही हदसम्म इन्ट्रेस्ट, उहाँहरूको ब्याजमा चाहिँ सब्सिडाइज अलिकति सहुलियत भइदियो भने ग्राहकहरूलाई सजिलो पर्थ्यो। त्यो कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अब हामीले गर्दाखेरि अब हाम्रो स्रोतको पनि एकदमै अभाव देख्छु मैले, किनभने अब ऋणको माग अत्याधिक हुने सम्भावना छ। हामी ब्याङ्क तथा वित्तीय संस्थासँग भर पर्ने कारणले हामीलाई स्रोतको अभाव हुनसक्छ र त्यसको लागि पनि केही विकल्पहरू
पनि गरिदियो भने हामीलाई त्यो संस्थाहरूलाई पनि सजिलो हुन्थ्यो। यही कुराहरू विशेष गरेर यो क्लाइन्टहरूलाई, हाम्रो ग्राहकहरूलाई समय, उहाँहरूलाई चाहिँ अलिकति ब्याजमा सब्सिडी र लघुवित्त संस्थाहरूलाई पनि एउटा स्रोतको व्यवस्थापन, अहिलेको स्रोतभन्दा अरू थप स्रोतको व्यवस्थापन भइदियो भने हालको अवस्थामा हामी अलिकति सजिलोसँग जान सक्छौँ होला र हामी राष्ट्र ब्याङ्कसँग एकदमै आशावादी छौँ यी सबै कुरा एड्रेस गरेर राष्ट्र ब्याङ्कको अबको प्याकेज आउँछ होला भनेर। यहाँको समयको लागि धन्यवाद। हस्, धन्यवाद पूजाजी। यहाँले पनि समय दिएर मेरो आफ्ना कुराहरू, मेरो भावनाहरू यहाँ राख्ने अवसर दिनुभयो, त्यसलाई यहाँको टेलिभिजन र यहाँलाई म धन्यवाद दिन चाहन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष वसन्त लम्सा। हामीले उहाँबाट जानकारी प्राप्त गरिसकेका छौँ। लकडाउनले गर्दा उहाँको अहिले लघुवित्त क्षेत्रमा के कस्तो असर परेको छ र डिजिटल माध्यमबाट कारोबार गर्नको लागि नेपाल सरकार र नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले के गर्न आवश्यक रहेको देखिन्छ भन्ने विषयमा हामीले उहाँबाट जानकारी प्राप्त गरिसकेका छौँ भने यसै क्रममा विकास ब्याङ्कलेबाट पनि के कस्तो डिजिटल कारोबार भइरहेको छ, कति कारोबार भइरहेको छ र लकडाउनको बेलामा आफ्नो ग्राहक वर्गहरूलाई के कस्तो सुविधा दिइरहेको छ त भन्ने विषयमा फेरि पनि हामी प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ। हामीसँग अहिले हुनुहुन्छ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष गोविन्द ढकाल। अध्यक्षज्यू, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद, नमस्कार। लकडाउनमा गरिमा विकास ब्याङ्कले के कसरी सेवा दिइरहेको छ ग्राहक वर्गहरूमा? जुन यो एउटा लकडाउनको चैत्र 11बाट सुरु भयो र त्यसपछि बढ्दै बढ्दै गएर अहिले वैशाखको 25 गतेसम्म लकडाउनको नेपाल सरकारले घोषणा गरेको छ। यो बिचमा जुन एउटा लकडाउन, जुन कोरोना भाइरसले विश्वव्यापी आक्रान्त मचायो र त्यसको प्रभाव नेपालमा पर्यो। नेपालमा पनि हामी एकदम सजग हुने र एकदम सुरक्षित रहनु पर्ने हाम्रो पहिलो दायित्व भएको हामीले महसुस गऱ्यौँ र नेपाल सरकारले विभिन्न यही विषयमा विभिन्न एउटा प्रोग्रामहरू, विभिन्न लकडाउनदेखि लिएर अन्य सुरक्षित उपायहरू अवलम्बन गर्यो। त्यसलाई पनि हामीले अवलम्बन गर्दै आएका छौँ र त्यसमा गरिमा विकास ब्याङ्क लगायत सम्पूर्ण विकास ब्याङ्कहरूले एउटा ब्याङ्कहरू अत्यावश्यक सेवाभित्र पर्ने भएको हुनाले कसैले पनि ब्याङ्कमा पैसा राखिसकेपछि र मान्छेहरू हामी एउटा डिजिटाइजेसनको प्रवेशमा गरेका छौँ, तैपनि झन्डै 50% भन्दा बढी ग्राहकहरू हाम्रो प्रविधि मैत्री नभएको अवस्था छ। यसलाई हामीले मध्यनजर गर्दै जुन एउटा ब्याङ्कमा पैसा छ त्यसलाई झिक्न नपाएर आफ्नो औषधोपचार अथवा अत्यावश्यक खाद्यान्न सामग्रीहरू किन अभाव नहोस् भनेर गरिमा विकास ब्याङ्क लगायत सम्पूर्ण विकास ब्याङ्कहरूले हामीले एउटा यसरी हामीले छलफल गऱ्यौँ सम्पूर्ण कार्य समिति बसेर र हामीले जहाँ अलि जुन एटिएमहरूको प्रयोग गर्न जान्ने कम ग्राहकहरूको सङ्ख्या छ, विकट एरियामा, ग्रामीण एरियामा लगायत सहरी एरियामा हामीले सम्पूर्ण ग्राहकहरूलाई सहज र सरल हुने हिसाब किताबले हामीले आफ्ना शाखा कार्यालयहरू दैनिक 3 घन्टा 11 बजेबाट 2 बजेसम्म हामीले 3 घन्टा सञ्चालन गर्दै आएका छौँ। यसमा नेपाल सरकार, नेपाल स्थानीय सरकार र नेपाल प्रहरीले समेत हामीलाई एउटा सपोर्ट गरेको अवस्था छ र यसले गर्दाखेरि हामी एउटा हाम्रो यो काम गर्दाखेरि हामीले हाम्रा कर्मचारी हाम्रा सबभन्दा ठुलो सम्पत्ति हुन् भनेर हामीले कर्मचारीको स्वास्थ्य र हाम्रो ब्याङ्कसम्म आउने कस्टमरहरूको समेत स्वास्थ्यलाई ख्याल गरेर हामीले जुन अपनाउनु पर्ने जुन एउटा प्रविधिहरू, सेनिटाइजर प्रयोग, मास्कको प्रयोग लगायत एउटा सोसियल डिस्टेन्सलाई कायम गर्दै हामीले आफ्नो सेवा अहिलेसम्म हामीले प्रदान गरिरहेका छौँ। कारोबार निकै कम भइरहेको अवस्था पनि छ होइन? आउँदा दिनमा ब्याङ्कमा यसको कस्तो असर पर्ने देख्नुहुन्छ? यो कोरोनाको प्रभाव, जुन कोभिड-19 भन्ने नाम दिएको छ, यसको प्रभाव जुन अहिले हामीले झन्डै 1 महिना भयो, यसमा अहिले भर्खरै भन्दा पनि अझ यसको इफेक्ट कति रहन्छ र यसले कति प्रभाव पर्छ भन्ने अहिले हामीले मूल्याङ्कन गर्दा त छिटो हुन्छ जस्तो लाग्छ मलाई। कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ भन्ने कुराहरूले सबभन्दा पहिले यसलाई डिटर्माइन गर्छ र अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीले जुन एउटा विशेष गरी पर्यटन क्षेत्र, एयरलाइन्स, हायर पर्चेज लगायत जुन प्रत्यक्ष प्रभाव परेका सेक्टरहरू छन् तिनीहरूमा एकदम अत्यधिक प्रभाव परेको हामीले महसुस गरेका छौँ। त्यो लगायत भोलिका दिनहरूमा अन्य जति पनि यसबाट प्रभाव पर्ने क्षेत्रहरू छन् र त्यसको अहिले हामीले मूल्याङ्कन गर्न सक्ने स्थितिमा हामी छैनौँ र यो कोरोना कहिलेसम्म यसको प्रभाव रहन्छ, यसले कहिलेसम्म लकडाउन हुन्छ र यसबाट हामी कहिले मुक्त हुन्छौँ भन्ने कुराहरूलाई
हामीले अहिले आकलन गर्न सक्ने अवस्थामा हामी नरहेको अवस्था छ। यति भन्दै पनि अब हामीले भोलिका दिनहरूमा अब हामी कसरी अगाडि बढ्ने, यो कोरोना प्रभावलाई जो यसको असरलाई हामीले एउटा अवसरमा कसरी परिणत गर्ने भन्ने कुराहरूमा हामी विकास टिमहरू पनि लागेका छौँ र हामीले विशेष गरी नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारका प्राप्त निर्देशनहरू र हाम्रा सुझावहरू पनि हामीले पेश गरिसकेको अवस्था छ। र यो अवस्थामा जति पनि नेपाल राष्ट्र ब्याङ्कबाट होस् अथवा नेपाल सरकारबाट होस् आउने जति पनि एउटा प्याकेजहरू छन् अथवा जुन दिने राहतहरू छन् यसलाई क्षेत्रगत हिसाबमा वर्गीकरण गरेर जसलाई प्रत्यक्ष प्रभाव परेको एउटा एबिसिडी ग्रिन जोन, येलो जोन र रेड जोन गरेर हामीले 3टा वर्गमा विभाजित गरेर हामीले आफ्ना एउटा राहतका कार्यक्रम अथवा छुटका जुन एउटा प्रावधानहरू भनौँ अथवा कुनै पनि दिने राहतका कुराहरूलाई हामीले एउटै बास्केटमा नराखेर यसलाई क्षेत्रगत रूपमा परिभाषित गरेर वितरण गर्नुपर्छ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। र यसको प्रभाव विश्व अर्थतन्त्रमा परेछ। विश्व अर्थतन्त्रको झन्डै आर्थिक ग्रोथ रेट 3% हुने र दक्षिण एसियाको 2 देखि 2.5% हुने भन्ने कुराहरू आइसकेको छ। र यसले गर्दाखेरि टोटल विश्वको अर्थतन्त्रमा प्रभावमा नेपालमा पनि त्यसबाट असर रहन सक्दैन र हामी त्यसबाट प्रत्यक्ष प्रभाव हामीले महसुस गरेका छौँ। र यस्तो समस्या समाधान गर्नको लागि भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हामी सबैको त्यतिको दायित्व छ। ब्याङ्कर्सको, यसका व्यवसायीको, नेपाल राष्ट्र ब्याङ्कको र नेपाल सरकारको। आज हामी सबै आफ्नो हिसाबले सबैलाई सुरक्षित र आफ्नो व्यवसाय कसरी अवतरण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र यो प्रभावलाई हामीले सकेसम्म यसबाट पीडित जुन प्रभाव छ, जुन एउटा इकोनोमीमा पार्ने यसको असर छ, यसलाई कमभन्दा कम यसबाट प्रभाव होस् र प्रत्यक्ष रूपमा कोही पनि एउटा सेक्टरलाई एकदम बढी हिट होस् र अर्को सेक्टरलाई कम हिट होस् भन्नुभन्दा पनि यसमा संलग्न सम्पूर्ण यो इकोनोमीमा जति पनि संलग्न क्षेत्रहरू छन् तिनलाई एउटा राहत दिने हिसाबले ब्याङ्क वित्तीय संस्थाहरू पनि अगाडि बढ्नुपर्छ। त्यसमा हामी विकास ब्याङ्कहरू पनि हामी सँगसँगै जाने प्रण गरेका छौँ। तथा विभिन्न संस्थाहरूले एआईको प्रयोग पनि उति नै गरिरहेका छन् र जोखिम पनि यसको बढी नै देखिन्छ। यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अब तपाईँको जुन जोखिमका कुरा गर्नुभयो, जोखिम त अब प्रत्यक्ष व्यापारको व्यवसाय छैन र जुन इकोनोमीमा परेको जोखिम ब्याङ्क वित्तीय संस्थाहरूको जोखिम त्यतिकै प्रबल रहेको छ। र अहिलेको अवस्थामा जुन एउटा रिकभरीकोदेखि लिएर जुन ब्याङ्क वित्तीय संस्थाहरूको लिक्विडिटीको समस्याहरू पनि भोलिदेखि त्यत्तिकै अवस्था रहेको छ। यसको लागि हामीले एउटा अहिले हताश मनस्थिति भन्दा पनि अलिकति कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई हामीले नेपाल राष्ट्र ब्याङ्कसँग हामीले कोअर्डिनेसन गरेका छौँ। हामी पनि आफ्नो हिसाबले एउटा ब्याङ्कर्स एसोसिएसन, डेभलपमेन्ट एसोसिएसन बिच पनि हामी कोअर्डिनेसन गरेका छौँ। र डेभलपमेन्टले पनि अब यसको अगाडि कसरी अगाडि बढ्ने, कसरी अलि लिक्विडिटी सहज गर्ने, कसरी ऋणीहरूलाई अलिकति सहज तरिकाले अगाडि बढाउन उनीहरूलाई सर्भाइभ गर्नको लागि के कति सुविधा दिनुपर्छ र दिन सकिन्छ भन्ने कुराहरूलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा पनि नेपाल राष्ट्र ब्याङ्कलाई बुझाइसकेको अवस्था छ। र यसमा अहिले ब्याङ्क वित्तीय संस्थाहरूले पनि एउटा नाफा खोज्ने, नाफालाई अगाडि बढाउने भन्दा पनि ब्याङ्क वित्तीय संस्थाहरू पनि कसरी सस्टेन हुने र ब्याङ्क वित्तीय संस्था आबद्ध जति पनि कस्टमरहरू छन्, लोनीहरू छन्, उनीहरूलाई कसरी सस्टेन गराउने र त्यसको अलावा ब्याङ्क वित्तीय संस्थामा जुन एउटा डिपोजिटरहरू छन् त्यो डिपोजिटरहरूको डिपोजिटको सुरक्षित गर्दै उनीहरूलाई पनि उचित एउटा इन्ट्रेस्ट दिनुपर्ने, मुद्रास्फीति बराबर इन्ट्रेस्ट दिनुपर्ने हाम्रो कर्तव्य रहन्छ। र यी सबै कुराहरूलाई एउटा पक्षलाई मात्रै नहेरिकन जुन यसबाट कोरोनाबाट आउने जुन जोखिम छ, यो जोखिम रिस्क सबैलाई छ। सबैलाई रिस्कको एउटा समान किसिमले त्यो रिस्क वहन गर्ने र त्यो रिस्कमाथि हामी कसरी अगाडि बढ्ने र कसलाई के किसिमको राहत दिने अथवा कसलाई कस्तो किसिमको प्याकेज ल्याउने भन्ने कुराहरूमा एनालाइसिस गरेर हामीले एउटा सबैले एउटा बास्केटमा एउटा डालोमा नहालिकन को प्रत्यक्ष इफेक्टिभ हो, को अप्रत्यक्ष इफेक्टिभ हो र हामी भोलि सबै कसरी सर्भाइभ हुन सक्छ भन्ने कुराहरूमा र यो जोखिमबाट हामी कसरी अगाडि मुक्त हुन सक्छौँ भन्ने कुराहरूमा हामी एउटा कलेक्टिभ नेपाल राष्ट्र ब्याङ्कर एसोसिएसन, डेभलपमेन्ट एसोसिएसन र नेपाल सरकारको एउटा कलेक्टिभ भोइस र कलेक्टिभ एउटा कार्ययोजना बनाएर हामी अगाडि बढेर रिस्कबाट हामी त्यो रिस्कले पार्ने प्रभावलाई कमभन्दा कम त्यो प्रभाव परोस् भन्ने उद्देश्यले हामी अगाडि बढ्ने लक्ष्य लिएका छौँ। अध्यक्षज्यू, कोरोना सङ्कटले अब के साँच्चीकै ब्याङ्किङ क्षेत्रमा डिजिटल युगको सुरुवात भयो भन्न सकिन्छ? फेरि भन्नु त अलि सुनिएन।
कोरोना सङ्कटले ब्याङ्किङ क्षेत्रमा डिजिटल युगको सुरुवात भयो भन्न सकिन्छ अब? डिजिटल यसको डिजिटल युगको सुरुवात एउटा के छ भन्दाखेरि एउटा हामी ब्याङ्क वित्तीय संस्थाको मैले यसलाई कमजोरीको रूपमा लिएको छु। हिजोका दिनमा जति पनि हाम्रा ग्राहकहरू ब्याङ्क वित्तीय संस्थामा झन्डै अहिले 65% ग्राहकहरू ब्याङ्क वित्तीय संस्थामा आबद्ध हुनुहुन्छ र त्यसको नैतिक जिम्मेवारी एउटा विकास ब्याङ्कको एसएनको अध्यक्ष र गरिमा विकासमा प्रमुख कार्यकर्ताको हैसियतले मैले पनि लिनुपर्छ। हामीले हाम्रा ग्राहकहरूलाई अलिकति प्रविधि मुक्त युक्त अथवा प्रविधि मैत्री बनाउन नसकेको कुराहरू अहिले हामीलाई महसुस भएको छ र अहिले सम्पूर्ण जति पनि ब्याङ्किङ कारोबार गर्ने र ब्याङ्कभन्दा कारोबारभन्दा बाहिर रहेको जति पनि जनशक्ति छ, जति पनि एउटा जनसमुदाय छ, उहाँहरूलाई समेत ब्याङ्किङ कारोबार गर्नुपर्दो रहेछ भन्ने कुराको एउटा अनुभूति भएको छ। र अर्को कुरो, ब्याङ्कभित्र आबद्ध भइसकेका जति पनि हाम्रा कस्टमरहरू छन् त्यसमध्ये झन्डै 50% हाम्रो ग्राहकहरूले मात्रै एउटा प्रविधि मैत्री भएर प्रविधिको प्रयोग गरेर आफ्नो फन्ड ट्रान्सफर गर्ने, विभिन्न इलेक्ट्रोनिक माध्यमबाट आफ्ना खर्चहरू गर्ने अथवा इलेक्ट्रिकल माध्यमबाट विद्युत, टेलिफोन लगायत अन्य सञ्चारका साधनहरूका पैसा तिर्नुपर्ने परेको ह्याबिट त उहाँले जानेको अवस्था छ। त्यो बाहेकको जुन 50% झन्डै 50% ग्राहकहरू यो मैत्रीबाट टाढा हुनुभएको छ र यसले अहिले एउटा कोरोना जुन एउटा कोभिड-19 नेपालमा पनि आयो, संसारमा आयो, यसले कमसे एउटा पोजिटिभ कुरा के अहिले प्रभाव आएको छ भने हामीले क्यासलेस भएर काम गर्नुपर्ने छ, प्रविधिको प्रयोग गर्नुपर्ने छ भन्ने जनमानसमा पनि एउटा सन्देश गइसकेको छ र त्यो सन्देशलाई क्याच गर्दै नेपाल राष्ट्र ब्याङ्क र विशेष गरी हामी जस्तै ब्याङ्क वित्तीय संस्थाहरूले यसलाई अब भोलिको दिनहरूमा आफ्ना कस्टमरहरू लगायत ब्याङ्कभन्दा बाहिर रहनुका कस्टमरहरूलाई अब हामीले एउटा डिजिटलको प्रयोग गर्ने, डिजिटल माध्यमबाट क्यासलेस कारोबार गर्नको लागि उपयोग गर्नुपर्ने हाम्रो दायित्व अझ बढी बोध भएको हामीलाई अनुभव छ र यो कुरा हामीलाई कोरोनाले सजिलो पनि गराएको छ कि अहिलेको जुन समस्याले गर्दाखेरि अब भोलिका कुनै पनि समस्याहरू आउँदाखेरि मान्छे क्यास ब्याङ्कमा लिन जान परोस्, मान्छेले क्यास बोकेर हिँड्नु नपरोस्, घरबाटै आफ्ना सम्पूर्ण क्रियाकलापहरू, ब्याङ्किङ कारोबार, आफ्नो लेनदेन, कुनै कसैलाई फन्ड ट्रान्सफर गर्नुपर्ने कुराहरूदेखि लिएर आफ्ना बिल पेमेन्टका कुराहरूदेखि लिएर सम्पूर्ण आफ्ना बच्चाहरूको फी पेमेन्टदेखि लिएर सम्पूर्ण क्रियाकलाप एउटा डिजिटलको प्रयोग गरेर ब्याङ्क वित्तीय संस्थाहरूबाट गर्न सकिन्छ भन्ने जुन एउटा सन्देश गएको छ, यसले यो हामीलाई एउटा पोजिटिभ एउटा बाटो देखाएको छ र यसलाई हामीले भोलिका दिनहरूमा हामीले आफ्नो कार्यक्षेत्रमा बढी अलि कार्यान्वयन गर्ने अवस्था रहेको छ र यसलाई मैले पोजिटिभमा लिएको छु। कोरोना पछि ब्याङ्किङ क्षेत्रमा डिजिटलाइजेसनको सम्भावना र अवसर कस्तो देख्नु भएको छ? एउटा यो कोरोना पछि एउटा कोरोना हाम्रो आफैमा यो एउटा च्यालेन्ज हो, एउटा चुनौती हो र यसपछिका अवसरहरू पनि हामीसँग धेरै हुन्छन्। यसले हामीलाई धेरै पाठ सिकाएको छ। सबभन्दा ठुलो पाठ के छ भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्दो छ। हामी हाम्रो एउटा आयातमुखीबाट हाम्रो उत्पादनशील क्षेत्रमा हामी स्वफूर्त रूपमा हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्नुपर्छ भन्ने कुराहरू यसले सिकाएको छ। र अहिले कोरोनाको जुन कोभिड-19 पछि विश्वमा रहेका हाम्रा जति पनि दाजुभाइहरू छन्, युरोपियन कन्ट्रीदेखि लिएर तपाईँको खाडी मुलुकका कन्ट्रीदेखि मलेसिया लगायत खाडी मुलुकका कन्ट्री छ, लाखौँको सङ्ख्यामा हाम्रा दाजुभाइहरू भित्रिएको अवस्था छ र अब हामीले यसलाई अवसरको रूपमा परिणत गर्नको लागि त्यहाँबाट भित्रिएको जति पनि हाम्रो दाजुभाइहरू छन् उहाँहरूलाई एउटा हामी अहिले कृषि मात्रै भनेका छौँ। हामीले कृषि हाम्रो सर्वप्रथम एउटा प्रमुख हाम्रो कृषि हाम्रो निर्भर र हाम्रो एउटा जिडिपीदेखि लिएर सम्पूर्ण ठाउँमा हामीले कृषिलाई अगाडि बढाउनुपर्छ, त्यो पनि दुईमत छैन। त्यो बाहेक हाम्रो बाहिरबाट आएका जति पनि जनसमुदाय छन् उहाँहरूले के सिप आर्जन गरेर आउनुभएको छ भन्ने कुरालाई हामीले मूल्याङ्कन गरेर कसैलाई पर्यटन, कसैलाई कृषि, जसले जे सिप आर्जन गरेको आएछ उहाँलाई यही देशमा उहाँले आर्जन गरेको सिपलाई यो देशमा प्रयोग गरेर उहाँहरूको एउटा आर्थिक वृद्धि दर कायम गर्न सकिन्छ, उहाँहरू आत्मनिर्भर हुन सक्छ भन्ने कुराहरूमा सुनिश्चितता प्रदान गर्ने जिम्मेवारी नेपाल सरकार र ब्याङ्क वित्तीय संस्थाहरूको एउटा माझमा आएको छ। यसलाई ब्याङ्क वित्तीय संस्थाहरूले पनि अपर्च्युनिटी रूपमा लिएर देशमै रहेका जुन लाखौँ बेरोजगारीहरू सिर्जना भएको छ अहिले, तपाईँ एयरलाइन्समा काम गर्ने भन्नुहोस्, होटलमा काम गर्ने भन्नुहोस्, अन्य रेस्टुरेन्ट डान्स बारमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू थिए, उहाँहरू बेरोजगारी भएको अवस्था छ। त्यस्तै विदेशबाट आउने लाखौँको सङ्ख्यामा 20-25 लाख मान्छेहरू भित्रिनै छन्। उहाँहरूलाई यही देशमा एउटा उत्पादनशील क्षेत्र र उहाँहरूले आर्जन गरेको जुन सिप छ त्यो क्षेत्रमा
हामीले ब्याङ्क वित्तीय संस्थाले पनि उहाँहरूको सिप र जाँगरलाई हेरेर हामीले एउटा कोल्याटर मात्र नभइकन एउटा प्रोजेक्ट बेस र उहाँहरूको सिपको आधारमा केही कर्जाहरू लगानी गर्ने र उहाँहरूको त्यो लिएको केही पैसा पनि सिड मनी पनि उहाँहरूले लिएर पक्कै आउनु भएको छ। त्यसलाई यहाँ उत्पादनशील क्षेत्रमा लगानी गरेर हाम्रो देशको एउटा समग्र रूपमा हामीले उत्पादनमा वृद्धि गर्ने, देशको जिडिपी ग्रोथमा त्यसले पनि सपोर्ट हुन्छ। त्यो गर्नको लागि हामीलाई यो सबभन्दा ठुलो एउटा अपर्च्युनिटी हामीले अहिले गेन गरेका छौँ र सबभन्दा ठुलो कुरो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, काठमाडौँभित्र रहेको लाखौँ जनसङ्ख्याले गाउँमा गएको छ, गाउँका हाम्रा खेतबारीहरू बाँझा थिए। अब त्यो जनसङ्ख्यालाई जुन एउटा ग्रामीण एरियामा बाँझा खेतहरू थिए, बाँझा बारीहरू, तिनलाई एउटा उर्वरा भूमिमा परिणत गरेर तिनीहरूलाई आवश्यक सिड मनी र आवश्यक पुँजीको व्यवस्था ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्छ। यसमा नेपाल सरकारले पनि केही आफ्नो तर्फबाट केही राहतका प्याकेजहरू, केही छुटका कुराहरू नेपाल सरकार, नेपाल राष्ट्रले पनि दिनुपर्छ र त्यसमा ब्याङ्क वित्तीय संस्थाहरू हामी त्यो काम गर्न तयार छौँ। यसको लागि यसमा हामी परिणत गर्न सक्यौँ भने यो कोरोना भाइरसले संसारमा एउटा आर्थिक मन्दी, संसारमा एउटा जुन चिन्ताको विषय छ र त्योभन्दा फरक नेपाल भोलिका दिनमा आत्मनिर्भर बढी हुने र एउटा हाम्रा रहेका जति नै उत्पादनशील क्षेत्रहरू छन् तिनलाई पूर्ण रूपमा प्रयोग गर्न सक्ने अवस्थामा हामी रहन्छौँ जस्तो लाग्छ। यसमा अब हजुर हामीसँग समय अवधि कम भएको हुनाले हामी यहाँसँग छुटिन चाहन्छौँ। यहाँको समयको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष तथा गरिमा विकास ब्याङ्कका सिइओ गोविन्द ढकाल। उहाँबाट हामीले विकास ब्याङ्कले डिजिटल माध्यमबाट के कस्तो कारोबार गरिरहेको छ र डिजिटल माध्यम कतिको सुरक्षित छ र भोलिको दिनमा यसको सुरक्षा कतिको अपनाउनु पर्छ र कतिको महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा हामीले उहाँबाट जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन, आज हामीले कोरोना र अर्थतन्त्रमा विशेषमा रहेर हामीले डिजिटल भुक्तानीको बारेमा केही जानकारी गराइसकेका छौँ। कोरोना भाइरसले गर्दा अहिले नगद कारोबार नभएर डिजिटल मार्फत कारोबार भइरहेको छ। डिजिटल कारोबार गर्दा साइबर सुरक्षा पनि निकै महत्त्वपूर्ण हुन्छ र यो सुरक्षा कतिको अप्नाइएको छ, आगामी दिनमा ब्याङ्किङमा डिजिटलाइजेसनको सम्भावना र अवसर कस्तो छ त, यस विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग जोडिएर यहाँलाई जानकारी गराइसकेका छौँ। र त्यसो त विद्युतीय कारोबार गर्नेलाई विश्वास बढाउन सरोकार भएकाले विद्युतीय सुरक्षामा समेत विशेष ध्यान दिनुपर्ने आवश्यकता पनि अहिलेको समयमा उत्तिकै देखिन्छ। दर्शकबिन, हामीले कोरोना र अर्थतन्त्र विशेषमा रहेर आज हामीले ब्याङ्किङ क्षेत्रलाई विशेषमा राखेर ब्याङ्किङ क्षेत्रमा भएका समस्या, कोरोना भाइरसले देखेका समस्या र भोलिको दिनमा हुन सक्ने समस्याबारे हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। डिजिटल नगद कारोबार बन्द गरेर डिजिटल माध्यमबाट कारोबार गर्दा के कस्तो सुरक्षा अपनाउनु पर्छ र कति कारोबार भइरहेको छ, भोलिको दिनमा यसको सम्भावना र अवसर कस्तो देखिन सक्छ र अन्तर्राष्ट्रिय स्तरको हिसाबले हेर्ने हो भने नेपाल पनि त्यो स्तरमा आउन सक्छ सक्दैन भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ र हामी निरन्तर रूपमा रहेर यहाँलाई अपडेट पनि गराइरहेका छौँ। अहिलेलाई भने छोटो ब्रेक।